Good morning, everyone. छ बजे हैन बिहानको खासमा चाहिँ हामी 5:30 बजे नै उठेर यता डाडातिर जाने प्लान थियो हैन सनराइज हेर्न पाइन्छ कि भनेर बट वी आर अलरेडी लेट हैन 6 बजे सक्यो त्यही पनि अब हामी जादै छौ हैन कस्तो रमाइलो के डाडा कडा पनि सो डाडा पुगेपछि म अब देखाउँछु है त के कस्तो भ्यू देख्छ भनेर चाहिँ कति ढिलो भइयो क्या हामीलाई मैले त्यो पहाड मुनिबाट घाम निस्केको हेर्न पाउँदाखेरि बाल हुन्थ्यो होइन यतिर ल I came from the mud, there's dirt on my hands. Strong like a tree, there's roots where I stand. Oh, I've been running from the law. Hope they won't shoot me down soon. Catch me howling at the moon. यो ठाउँलाई के भन्छ सिलगढी यो ठाउँको विशेषता चाहिँ के हो यो ठाउँको विशेषता यहाँनिर मैले के बुझिनँ यो ठाउँमा रमाइलो कुराहरू के के छ भनेको क्या मैले रमाइलो कुरा सबै हिमाल देख्ने हिमाल देख्ने है सगरमाथा देख्ने हिमाल सबै रमाइलो सिलगढी सगरमाथा चाहिँ यो भयो सगरमाथा ऊ मचुको नौ छ देख्दैन देख्दैन पो देख्दैन ऊ त्यो पर डाँडमा गयो भने देख्छ नभए यो अहिले देखेको होइन सगरमाथा होइन ओहो ठुलो भ्रममा पो रहेछ त हामी त तपाईँहरूले मान्छेले सबैले भन्छ यो हो यो होइन यो यो त्यो माथि यो डाँडमा गयो यो त्यो डाँडमा गयो भने सगरमाथा टक्कै देख्छ के के डाँडा भन्छ रत्नागिरी रत्नागिरी पनि ए होइन यताबाट पनि जान्छ जान्छ कति टाइम लाग्छ यहाँ मान्छेले अहिले खुट्टाले हेर्नु एक घन्टामा पुग्छ बाइक चाहिँ जाँदैन जान्छ जान्छ बाइक पर कुनामा अलिकति नभए त बाइक जान्छ जान्छ ए अलिक पर एउटा अलिक अलिक त्यो ठाउँमा चाहिँ कस्तो छ खै बर्खामा पहिले त सफा गरेर बाइक नै जान्छ माथिसम्म जान्छ अनि अहिले पानीले गर्दा मान्छेले बनाउँदैन अहिले यसरी अलिक रकम दिए पनि यसो गर्छ मान्छेले गर्दैन नभए जान्छ बाह्र ए खै एउटा हाम्रो साथीले कुन चाहिँ डाँडा हो रत्नागिरी भने चाहिँ हजुर ऊ माथि हो रत्नागिरी भनेर यो नाङ्गी चाहिँ यो नाङ्गी डाँडा हौ त्यो नाङ्गी डाँडा ए हो त्यो खै त्यो डाँडामा पुग्यो भने देख्छ सबै मान्छेले एक घन्टामा बिस्तारो गर्छ एक घन्टामा लाग्छ हिँडेर एक घन्टा रे हिँडेर एक घन्टा मान्छे सबैले मान्छे हिमाल एभरेस्ट त्यो हो भने जान्दछ हामी चाहिँ फर्किन थालेको है यहाँ विभूष भाइ छ होइन हाम्रो राइडर सो यहीँ नै थियो है हामी बसेको ठाउँ चाहिँ हिजो जस रमाइलै छ आउँदाखेरि हुन्छ है
अब हामी कहाँ जान्छौँ विभूष? अब हामी रत्नागे गे रत्नागे ल सो अब हामी रत्नागे नै पुगेर भेटौँ है त। प्योर माउन्ट एभरेस्ट देखिन्छ अब। हामी भ्रममा थियौँ होइन भाइ, पेट्रोल हाल्न आएको होइन हामी यहाँ के गरिदिउँ होइन होइन धेरै छैन धेरै छैन आधी ट्याङ्की छ जति हुन्छ फिल गरिदिनु। अब ट्याङ्की सिक्सको पेट्रोलको पर्छ पर्नेको होइन धेरै त्यताबाट नहालौँ भाइ, यहाँबाट हाल्नुपर्छ यहाँबाट। बाहुबली विभूष द बाहुबली भाइ विभूष सगरमाथा कुन हो? ऊ त पछाडिको होला भाइ, त्यो बादल हो भाइ, त्यसलाई सगरमाथा भन्दैन। कहाँ बादल हो भाइ? उता पर हेर्नु न पहाडको पछाडि। विभूष भाइ विराटनगर कहाँ हो देखाउ त? थाहा छैन भाइ मलाई, देखाउ न, गेस गर न। कता गेस गर्नु गर न, होला नि यता कता, यतातिर विराटनगर यतातिर रे गाइज, विराटनगर यतातिर रे चाइना। हामी चाहिँ यो रत्नागे भन्ने ठाउँमा पुग्यो होइन, खासमा मेन त्यो भ्यू टावर चाहिँ उता पछाडिपट्टि रहेछ, त्यहाँसम्म बाइक चाहिँ जाँदैन रहेछ होइन, त्यही भएर हामी झुकेर यतातिर आइपुग्यो। तर यताबाट पनि बबाल रहेछ क्या भ्यू, सो हामी चाहिँ यताबाट फर्किन्छौँ होइन। यहाँको त्यो लोकल मान्छेलाई भेटेको थियो क्या अघि हामीले, यो रहेछ दुधकुण्ड हिमाल, माउन्ट एभरेस्ट भनेको चाहिँ ठ्याक्क उयो, यस त्यो पर्छ है माउन्ट पिक। सो अब सोलुखुम्बु ब्लग यति नै है, थ्याङ्क यू फर वाचिङ, किप लभिङ। डु यु हेभ एनिथिङ टु से मेरो भाइ? अहिले त ए ठ्याक्क हामी फर्केको होइन, सब त्यो क्लाउड डे क्लाउड भइसक्यो क्या है, राम्रोसँग देख्दा पनि सबै गिरेको, हामी लक्की रहेछ जे होस्।